नमस्कार, मैथमेटिक्स बसन्स च्यानलमा तपाईहरुलाई स्वागत छ। यो भिडियोमा कक्षा 10 को अनिवार्य गणितबाट पाठ 12 लिएर उपस्थित भएको छु, जुन वृत्त सम्बन्धी रहेको छ। यो भिडियोमा मैले प्रश्न नम्बर 4 को सम्पूर्ण साध्यतालाई प्रमाणित गरेर तपाईहरुलाई हेराउने छु। तपाईहरुले बिना स्किप गरेर यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। पक्कै पनि तपाईहरुले राम्रोसँग यो भिडियोलाई बुझ्न सक्नुहुन्छ। अब मैले समाधानतर्फ जान्छु। यहाँ प्रश्न नम्बर 4 को कमा के दिएको छ भने सँगैको चित्रमा BC इक्वल टू DE इक्वल टू AB चाप इक्वल टू FE चाप भए एंगल ACB इक्वल टू एंगल FDE हुन्छ भने प्रमाणित गर्नुहोस्। यहाँ एउटा आकृति दिएको जसमा हामीलाई एंगल ACB इक्वल टू एंगल FDE प्रमाणित गर्नु छ। अब हामी यसलाई यहाँ हेर्छौं। यहाँ मैले प्रश्न नम्बर 4 को क को आकृति तानी दिएको छु। अब मैले यसलाई प्रमाणित गर्छु। त प्रमाणित गर्नुभन्दा सबभन्दा पहिला हामी लेख्नु पर्छ थाहा दिएको, थाहा दिएको। यहाँ के दिएको छ भने हाम्रो प्रश्नमा BC इक्वल टू DE इक्वल टू AB चाप इक्वल टू FE चाप। ठीक छ। र त्यसपछि हामीले लेख्नु पर्छ प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने के रहेछ भने एंगल ACB इक्वल टू एंगल FDE। अब के गर्नु पर्छ भने यो आकृतिले हामी यो साध्यतालाई प्रुभ गर्न सक्दैनौं। त्यसमा हामीले रचना गर्नु पर्छ। त रचना हामी के गर्छौं भने यो A B र FE ले हामी के गर्छौं भने जोड दिन्छौं। ठीक छ। अब यो एउटा त्रिभुज भयो, यो पनि एउटा त्रिभुज भयो। त हामी लेखिदिन्छौं रचना। के लेख्छौं भने AB लाई जोडेछौं। त A र B कमा F र E लाई जोडे। ठीक छ। ल अब त्यसपछि लेख्नु पर्छ हामीले प्रमाण। ल हामी एउटा यहाँ तालिका बनाउँछौं। ल यसलाई दुई पार्टमा हामी बाँड्छौं। एक तर्फ लेख्छु तथ्यहरू, अर्को तर्फ लेख्छु कारणहरू। ल अब सबैभन्दा पहिला हामी के लेख्छौं भने एक नम्बरमा त्रिभुज ABC र त्रिभुज FED। ल ठीक छ। अब हामी लेख्छौं यसको A नम्बरमा। अब के गर्नु पर्छ भने यो ABC र FED ले के गर्नु पर्छ भने सबभन्दा पहिला अनुरूप गर्नु पर्छ। त अनुरूप कसरी गर्ने भने सबभन्दा पहिला हामी यहाँ हेर्छौं BC इक्वल टू DE, BC इक्वल टू DE। यो भयो भुजा। त हामी भुले डिनोट गर्छौं। र A नम्बरमा कारणमा के लेख्छौं भने हाम्रो यहाँ थाहा दिएको छ। त लेखिदिन्छौं थाहा दिएको। ल अब हामी जान्छौं B मा। अब B मा के गर्छौं भने हामीले यो CBA यो कोण र DEF हामी यहाँ लेख्छौं चाप CBA इक्वल टू चाप DEF। यो के भयो त कोण भयो। ठीक छ। अब कारणमा लेख्छौं EFA चाप इक्वल टू BAF चाप र उक्त चापहरुमा आधारित परिधि कोणहरु भएकोले।
ल अब त्यस्तै हामी सी नम्बरमा के गर्छौँ भने एबी इक्वल टू एफ ई, एबी इक्वल टू एफ ई, यो पनि के भयो त भुजा भयो। यहाँ सीमा लेख्छौँ एबी चाप इक्वल टू एफ ई भएकोले, ठिक छ। यहाँ थाहा दिएको पनि हाम्रो दिएको छ यहाँ। ल अब त्रिभुज एसीबी अनुरूप त्रिभुज एफडी भयो, ठिक छ। कुन तथ्यले त भूको भू तथ्यबाट, ठिक छ। अब हामी 3 नम्बरमा जब एसीबी र एफडीई अनुरूप भयो त यो त्रिभुज पनि के हुन्छ त बराबर हुन्छ। त त्यही हामी लेखिदिन्छौँ एङ्गल एसीबी इक्वल टू एङ्गल एफडीई, यो के भयो त हाम्रो प्रमाणित भयो। त कारण 3 मा के लेख्छौँ त अनुरूप त्रिभुजको संगत कोणहरू। ल यसरी गरेर हामी के गर्छौँ भने प्रमाणित गर्न सक्छौँ, प्रमाणित भयो। ल मलाई आशा छ तपाईहरुले एकदमै सजिलो तरिकाले बुझ्नुभएको होला। अब म जान्छु प्रश्न नम्बर 4 को ख मा। प्रश्न नम्बर 4 को ख मा दिएको छ दिएको चित्रमा यदि एङ्गल एपीसी इक्वल टू एङ्गल बीक्यूडी छ भने एबी समानान्तर सीडी हुन्छ भने प्रमाणित गर्नुहोस्। एउटा यहाँ आकृति दिएको हो जसमा हामीलाई एपीसी यो कोण र बीक्यूडी यो कोण के गर्नु छ भने बराबर यानी कि प्रमाणित गर्नु छ। अब हामी यसलाई के गर्छौँ भने यहाँ कपीमा प्रमाणित गर्छौँ। यहाँ प्रश्न नम्बर 4 को मैले यहाँ पिक्चर बनाइसकेको छु। अब हामी यसलाई प्रमाणित गर्छौँ। त सबैभन्दा पहिला हामी के लेख्छौँ थाहा दिएको, ल यसमा के दिएको छ भने एङ्गल एपीसी इक्वल टू एङ्गल बीक्यूडी र प्रमाणित के गर्नु छ भने प्रमाणित गर्नुपर्ने एबी समानान्तर सीडी हो। यसपछि प्रमाण। ल अब यसले प्रमाणित गर्नको लागि हामीले एउटा टेबल बनाउँछौँ। दुई खण्डमा बाँडिदिन्छौँ यसलाई हामी। ल एकतर्फ लेख्छौँ तथ्यहरू, अर्कोतर्फ कारणहरू, ठिक छ। अब 1 नम्बरमा हामी के लेख्छौँ भने एङ्गल एपीसी इक्वल टू 1/2 एसी चाप। यो के छ भने एपीसी यो परिधि कोण हो र एसी एउटा चाप हो जसको कोण के हुन्छ त यो आधा हुन्छ। कारणमा लेख्छौँ चाप र उक्त चापले बनाएको परिधि कोणको सम्बन्ध, ठिक छ। ल त्यस्तै हामी 2 नम्बरमा पनि त्यही लेख्छौँ एङ्गल अब बीक्यूडी जुन कसको आधा हुन्छ त बीडी को हुन्छ, किनकि बीडी ले बनाएको कोण यो हुन्छ केन्द्रीय, यो परिधि हो। त परिधि कोण के हुन्छ भने यो केन्द्रीय कोणको आधा हुन्छ, त्यसैले बीडी को पनि के हुन्छ त आधा हुन्छ बीडी चाप। कारणमा हामी त्यही लेख्छौँ चाप
र उक्त चापले बनाएको परिधि कोणको सम्बन्ध। ल तेस्रो नम्बरमा हामी लेख्छौँ, यो लेख्छौँ हामी 1/2 AC चाप इक्वल टू 1/2 BD चाप, किनकि यहाँ कारण छ एंगल APC इक्वल टू एंगल BQD अथवा तथ्य 1 र 2 बाट। कारणमा हामी थाहा दिएको पनि लेख्न सक्छौँ, किनकि हाम्रो यहाँ दिइसकेको छ थाहा दिएकोमा APC इक्वल टू BQD, त्यसैले यो APC इक्वल टू BQD भयो, त्यही भएर यसको बराबर मैले यसलाई यहाँ लेखिदिएँ। अब 1/2 को चाहिँ के हुन्छ त AC चाप इक्वल टू BD चाप हुन्छ। ठीक छ। अब हामी लेख्छौँ चौथो नम्बरमा, त अब AC र BD के छ भने चाप बराबर छ भने AB इक्वल टू CD। कारण हामी लेख्छौँ तथ्य 3 बाट। ल यो हाम्रो के भयो त प्रमाणित भइसक्यो। यहाँ लेख्छौँ प्रमाणित भयो। ठीक छ, एकदमै सजिलो रहेको छ। यहाँ प्रश्न नम्बर 4 को ग मा दिएको छ, सँगैको चित्रमा O वृत्तको केन्द्र हो, यदि चाप PQ बराबर चाप PB भए AQ समानान्तर OP हुन्छ भने प्रमाणित गर्नुहोस्। एउटा यहाँ चित्र दिएको हो जसमा PQ चाप र PB चाप के छ भने बराबर छ, यो र यो के छ भने बराबर हो। त यसमा के प्रमाणित गर्नु छ भने AQ समानान्तर PO, यो हामीले के गर्नु छ भने प्रमाणित गर्नु छ। अब हामी यसलाई कपीमा बनाउँछौँ। यहाँ मैले 4 को ग आकृति बनाइसकेको छु। अब हामी यसलाई प्रमाणित गर्छौँ। त सबभन्दा पहिला लेख्छौँ हामी थाहा दिएको के छ चित्रमा PQ चाप इक्वल टू PB चाप दिएको छन्। ल त्यसपछि लेख्छौँ हामी प्रमाणित गर्नुपर्ने, AQ समानान्तर OP। ल यसमा रचना गर्नु छैन, त्यो भएर हामी एकचोटि प्रमाण गर्छौँ। प्रमाण। अब हामी कोठा बनाउँछौँ। दुई खण्ड मार्दिने। ल एक तब लेख्छौँ हामी तथ्यहरू, अर्को तब कारणहरू। ल अब हामी एकमा लेख्छौँ, एक नम्बरमा लेख्छौँ PB चाप इक्वल टू POB, किनकि जति चाप हुन्छ त्यसको केन्द्रीय कोण पनि कति हुन्छ त बराबर हुन्छ। त एक नम्बरमा लेख्छौँ PB चाप इक्वल टू POB, PB चाप इक्वल टू POB, किनकि चाप र उक्त चापले बनाएको कोण के हुन्छ त बराबर हुन्छ। त हामी यहाँ लेखिदिन्छु कारणमा चाप र उक्त चापले बनाएको केन्द्रीय कोणको सम्बन्ध, अथवा हामी बराबर पनि लेख्न सक्छौँ। अब दोस्रो नम्बरमा QPB, यो पनि एउटा के हो चाप हो, त लेख्छौँ QPB चाप। ठीक छ, इक्वल टू मा के लेख्छौँ भने 2QAB।
अब QAB भनेको 2 किन लाग्यो भने यो कोण र यो कोण एकवटा र एकवटा कतिवटा भयो त दुईवटा, त्यसैले मैले 2 एंगल QAB लेखिसकेँ। अब कारणमा त्यही हुन्छ, चाप र उक्त चापले बनाएको केन्द्रीय कोणको सम्बन्ध। ठीक छ। त्यस्तै हामी 3 नम्बरमा लेख्छौँ 2 चाप PB इक्वल टू QPB चाप। यहाँ QPB एउटा PB र एउटा QP यो दुवै बराबर भएकोले QP प्लस PB गर्दा दुईवटा PB इक्वल टू QPB। ठीक छ। अब कारणमा लेख्छौँ PQ चाप इक्वल टू PB चाप भएकोले। ठीक छ, किनकि यो PQ र PB चापकै छ त बराबर छ। त्यस्तै हामी 4 नम्बरमा लेख्छौँ 2 POB इक्वल टू 2 एंगल QAB। ठीक छ, र औरमा 2 कटिहाल्छ भने POB इक्वल टू एंगल QAB हुन्छ। कारणमा हामी लेखिदिन्छौँ तथ्य 1, 2 र 3 बाट। ठीक छ। अब हामी 5 नम्बरमा लेख्छौँ त AQ समानान्तर OP, किनकि POB र QAB के छ त बराबर भएको हो, त्यसैले AQ र OP पनि के हुन्छ त बराबर हुन्छ। हामी कारणमा लेख्छौँ तथ्य 4 बाट संगत कोणहरू बराबर भएकोले। ठीक छ। ल यो हाम्रो प्रमाणित भइसक्यो। ल प्रमाणित भयो। यसरी हामी के गर्छौँ भने प्रमाणित गर्न सक्छौँ। एकदमै सजिलो रहेको छ, यसमा कुनै कुरा पनि अप्ठ्यारो मान्नु पर्दैन। मैले एकदमै बिस्तारै तपाईहरुलाई सिकाइरहेको छु। तपाईहरुले एकदमै बिना स्किप गरेर भिडियोले अन्तसम्म हेर्दै जानु होला, पक्कै तपाईहरुले राम्रोसँग सिक्नुहुन्छ। अब म जान्छु प्रश्न नम्बर 4 को घ मा। यहाँ प्रश्न नम्बर 4 को घ मा दिएको छ दिएको चित्रमा जीवा AC र BD परस्परमा बिन्दु P मा काटिएका छन्। यदि PB इक्वल टू PC भए प्रमाणित गर्नुहोस्। अ नम्बरमा प्रमाणित गर्नु छ जीवा AB इक्वल टू जीवा DC। आ नम्बरमा प्रमाणित गर्नु छ जीवा AC इक्वल टू जीवा BD र ई नम्बरमा प्रमाणित गर्नु छ चाप ABC इक्वल टू चाप BCD। ठीक छ। अब हामी यसलाई प्रमाणित गर्छौं। यहाँ आकृति दिएको छ, यही आकृतिको आधारमा हामी के गर्छौं भने यो तीनैवटा कुरा हामी प्रमाणित गर्छौं। अब हामी यहाँ समाधान गर्छौं। यहाँ मैले प्रश्न नम्बर 4 को आकृति दिइसकेको छु। अब हामी लेख्छौं थाहा दिएको जीवा AC र BD परस्पर बिन्दु P मा काटिएका छन्, जहाँ PB इक्वल टू PC छन्। ल अब प्रमाणित गर्नुपर्ने एक नम्बरमा AB इक्वल टू DC, 2 नम्बरमा AC इक्वल टू BD र 3 नम्बरमा ABC चाप इक्वल टू BCD चाप। यसमा रचना गर्नु पर्दैन, सिधै हामी प्रमाण लेख्छौं। ल हामी हेर्छौं, यसलाई कोठा बनाउँछौं।
दुई खण्ड बनाएर दिने। ल यहाँ लेख्छौँ तथ्यहरू, यहाँ लेख्छौँ कारणहरू। ठीक छ। ल अब हामी प्रमाणित गर्छौँ। त 1 नम्बरमा लेख्छौँ त्रिभुज एबीपी र त्रिभुज डीसीपी मा यहाँ दुईटा दिएछ एबीपी र डीसीपी दुईटा त्रिभुज लिएर हामी के गर्छौँ भने प्रमाणित गर्छौँ। 1 नम्बरमा लेखिदिन्छु। ल अब हामी यसलाई ए नम्बरमा लेख्छौँ बीएपी इक्वल टू एंगल सीडीपी। यो के भयो त कोण भयो। ल कारणमा लेख्छौँ चाप बीसी मा आधारित परिधि कोणहरू भएकोले। ल ठीक छ। अब बी नम्बरमा लेख्छु एंगल एबीपी इक्वल टू एंगल डीसीपी। यो के भयो त कोणै भयो। यहाँ छ एबीपी र डीसीपी। यो दुवै कोण के हुन्छ त बराबरै हुन्छ किनकि परिधि गुण छ। कारण त्यस्तै हुन्छ। चाप एडी मा आधारित परिधि कोणहरू भएकोले। ल यो भयो। अब हामी सी मा जान्छौँ। यसमा लेख्छौँ बीपी इक्वल टू बीसी। यो भुजा भयो। कहाँ छ त बीपी इक्वल टू पीसी। यो भुजा अनि यो भुजा के छ त बराबर छ। सी मा लेख्छौँ थाहा दिएको। ल यहाँ हाम्रो थाहा दिएको हो। यहाँ पीबी इक्वल टू पीसी त्यसैले हामी थाहा दिएको लेखिदियौँ। अब 2 नम्बरमा जान्छौँ। त 2 नम्बरमा हाम्रो त्रिभुज एबीपी र त्रिभुज डीसीपी अनुरूप भएको छ। त्रिभुज एबीपी अनुरूप त्रिभुज डीसीपी। कारण लेख्छौँ को भू तथ्यबाट। ठीक छ। को भू तथ्यबाट यो कोण र यो कोण बराबर भएको थियो। ल अब हामी लेख्छौँ 3 नम्बरमा। त 3 नम्बरमा लेख्छौँ एबी इक्वल टू डीसी। एबी इक्वल टू डीसी र एपी इक्वल टू पीडी। यो भुजाले यो भुजा एपी इक्वल टू पीडी। यो हाम्रो 1 नम्बर प्रमाणित भइसक्यो। ठीक छ। कारणमा लेख्छौँ अनुरूप त्रिभुजको संगति भुजाहरू भएकाले। ठीक छ। अब हामी 4 नम्बरमा लेख्छौँ एपी प्लस पीसी। यहाँ छ एपी प्लस पीसी। यो भुजा र यो भुजालाई हामी जोडिदियौँ। इक्वल टू मा हुन्छ बीपी र पीडी। बीपी प्लस पीडी। ठीक छ। यसले हामी अब यसलाई समाधान गर्छौँ। एपी प्लस पीसी भनेको एसी भयो अनि बीपी प्लस पीडी भनेको बीडी भयो। ल यो हाम्रो 2 नम्बर प्रमाणित भयो। कारणमा लेख्छौँ तथ्य 1 सी र 3 लाई जोड्दा। ल अब हामी 5 नम्बरमा लेख्छौँ एबी चाप डीसी चाप। कारणमा लेख्छौँ एबी
इक्वल टू डीसी भएकोले ठीक छ। अब 6 नम्बरमा लेख्छौँ एबी चाप प्लस बीसी चाप इक्वल टू डीसी चाप प्लस बीसी चाप। यो दुवैतर्फ मैले बीसी जोडे। ल यसलाई समाधान गर्दा कति हुन्छ त एबी प्लस बीसी भनेको एबीसी चाप इक्वल टू यो दुवैले गर्दा बीसीडी चाप हुन्छ। कारणमा लेख्छौँ तथ्य 5 मा दुवैतिर बीसी चाप जोड्दा ठीक छ। यो दुवैतर्फ मैले के गरेँ भने बीसी जोडे। त्यसैले यो एबी प्लस बीसी भनेको एबी बीसी भनेको एबीसी चाप भयो। त्यस्तै डीसी र बीसीलाई जोड्दा बीसीडी भयो। 3 नम्बर प्रमाणित भइसक्यो ठीक छ। यसरी गरेर हामी के गर्छौँ भने प्रमाणित गर्न सक्छौँ। यो हाम्रो प्रमाणित भयो ल। अब मैले प्रश्न नम्बर 4 को क ख ग घ समाधान गरिसकेको छु। मैले फेरि भाग 4 मा प्रश्न नम्बर 5 देखि लिएर प्रश्न नम्बर 9 सम्म उपस्थित हुनेछु। त्यो भिडियो पनि हेर्न नबिर्सनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घण्टी पनि दबाइदिनु होला, किनकि जुन हाम्रो नेक्स्ट भिडियो आउँछ तपाईहरुको समक्ष पुग्न सजिलो हुन्छ र तपाईहरुले सिक्न पनि सजिलो हुन्छ। हस्त नमस्ते।